बहिनीहरू, महेन्द्र माध्यमिक विद्यालय खलङ्गा दार्चुलाले सञ्चालन गरिरहेको भिडियो कक्षाको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी योभन्दा पहिलाको श्रृङ्खलाहरूमा चाहिँ एसई परीक्षामा विज्ञान विषय अन्तर्गत सोधिने प्रश्नपत्रको नमुनाको बारेमा छलफल गरिरहेका छौँ र त्यसैको निरन्तरता स्वरूप आजको श्रृङ्खलामा हामी एसई परीक्षामा अनिवार्य विज्ञान अन्तर्गत समूह घमा सोधिने प्रश्नहरूको नमुना र तिनको समाधानको बारेमा छलफल गर्न गइरहेका छौँ। म यहाँहरूलाई समूह घका प्रश्नहरूतर्फ चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, समूह घ अर्थात् ग्रुप डी अन्तर्गत एसई परीक्षामा 4वटा प्रश्नहरू सोधिने गर्दछन् र ती प्रत्येक प्रश्नको अङ्कभार 4 रहेको हुन्छ। यी प्रश्नहरूलाई हामी उच्च दक्षता तहको प्रश्न अर्थात् हाई एबिलिटी टाइप क्वेसन्स पनि भनेर भन्दछौँ, किनकि यी प्रश्नहरू हामीले ज्ञान तह, बोध तह र प्रयोग तहमा निपुणता हासिल गरिसकेपछि कुनै दिएको नयाँ अवस्थामा ती सिपहरूलाई चाहिँ प्रयोग गरेर यी प्रश्नहरूको उत्तर निकाल्न कतिको सक्षम भएका छौँ भनेर जाँच गर्नको लागि यस्ता प्रश्नहरू सोधिने गर्दछन्। जस्तै यहाँ 21 नम्बर प्रश्न छ, पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। यदि बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा 319 गुणा बढी छ र अर्धव्यास पृथ्वीको अर्धव्यास भन्दा 11 गुणा बढी छ भने बृहस्पतिको सतहमा गुरुत्व प्रवेगको मान कति होला? सँगसँगै अर्को प्रश्न पनि जोडिएको छ, 100 केजी पिण्ड भएको वस्तुको तौल बृहस्पतिको सतहमा कति होला भन्ने जुन प्रश्न छ। विद्यार्थी भाइ बहिनीहरू, एकछिन तपाईँहरू यो प्रश्नको समाधान निकाल्ने कोसिस गर्नुहोला र एकैछिनपछि चाहिँ फेरि यसको सोलुसन कसरी निस्किने रहेछ भनेर हेर्नको लागि भिडियो रिज्युम गर्नुहोला। त विद्यार्थी भाइ बहिनीहरू, यहाँ जुन प्रश्न नम्बर 21 मा जुन सोधिएको छ अर्थात् दिएको कुराहरू, पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान हामीलाई 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिइएको छ। त्यस्तै बृहस्पतिको पिण्डलाई हामी अहिले m डैश भनेर मानिरहेका छौँ। यो पृथ्वीको पिण्डभन्दा 319 गुणा चाहिँ बढी छ भनेर दिइएको छ। त यसलाई हामीले m डैश इक्वल टु 319 टाइम्स m भनेर लेखिरहेका छौँ। त्यस्तै बृहस्पति ग्रहको अर्धव्यास r डैश बराबर पृथ्वीको अर्धव्यास r को 11 गुणा पृथ्वीको अर्धव्यास भनेर दिइएको छ र बृहस्पतिको सतहमा हुने गुरुत्व प्रवेग, जसलाई यहाँ हामी अहिले जी डैश भनेर जनाइरहेका छौँ, त्यसको मान कति होला भनेर सोधिएको थियो। त्यस्तै एउटा वस्तुको पिण्ड पनि दिइएको छ 100 केजी अर्थात् 100 केजी भनेर र बृहस्पतिको सतहमा उक्त वस्तुको तौल कति होला भनेर यहाँ हामीलाई सोधिएको छ। हेर्नुहोस्, अब यसलाई हामी एकछिन चित्रबाट हेऱ्यौँ भने यो पृथ्वी छ, यसको पिण्ड m यसको केन्द्रमा रहेको छ र यसको अर्धव्यास चाहिँ r अर्थात् रेडियस r छ भनेर हामीले लेखेका छौँ। त्यस्तै बृहस्पति ग्रह पृथ्वीभन्दा ठुलो छ, त्यसको पिण्डलाई हामीले m डैश भनेर मानिरहेका छौँ र त्यसको अर्धव्यास अर्थात् रेडियसलाई हामी r डैश भनेर मानिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, विज्ञान विषयको पहिलो पाठ बल अन्तर्गत हामी गुरुत्व प्रवेग g बराबर gm/r² हुन्छ भनेर अध्ययन गर्ने गर्दछौँ। यहाँ m भनेको पृथ्वीको पिण्ड र r भनेको पृथ्वीको अर्धव्यास हो। यो सूत्र पृथ्वीमा मात्रै होइन, बृहस्पति ग्रहमा अर्थात् अन्य जुनसुकै पिण्डमा पनि हामीले प्रयोग गर्न सक्दछौँ। त्यसैले बृहस्पतिमा हुने गुरुत्व प्रवेग g डैश बराबर g टाइम्स m डैश अपन r डैश स्क्वायर भनेर हामीले यस्तै प्रकारले यो सूत्रलाई पनि यहाँ लेख्न सक्दछौँ। हेर्नुहोस्, त अब हामीले बृहस्पतिमा गुरुत्व प्रवेग g डैश बराबर gm डैश अपन r डैश स्क्वायर भनेर यहाँ लेख्न सक्दछौँ र हामीलाई दिएको तथ्य के छ भने g त सबै ठाउँमा यसको मान बराबर नै हुन्छ
तर यहाँ एम ड्यास अर्थात् बृहस्पतिको पिण्ड जुन छ त्यो भनेको पृथ्वीको पिण्डको 319 टाइम्स अर्थात् 319 एम छ भनेर दिइएको छ र हामी यो एम ड्यासको ठाउँमा 319 एम भनेर लेख्न सक्छौँ भने यसको तल आर ड्यास जुन चाहिँ यो चाहिँ पृथ्वीको भन्दा 11 गुणा बढी दिएको हुनाले आर ड्यासको ठाउँमा चाहिँ हामी 11 आर भनेर लेख्न सक्दछौँ र यसबाट यो एमलाई हामीले अगाडि ल्यायौँ भने जिएम अपन तल 11 आर स्क्वायर गर्यो भने आर स्क्वायर यो हुन आउँछ भने माथि 319 जस्ताको तस्तै भने तल यो 11 स्क्वायर भन्यो भने 121 भनेर हामी यसरी लेख्न सक्दछौँ किनकि हामीले यो 11 स्क्वायरलाई यहाँ छुट्टै लेखिरहेका छौँ। अब यहाँ जुन जिएम अपन आर स्क्वायर भन्ने आएको छ यो टर्म भनेको त पृथ्वीमा हुने गुरुत्व प्रवेग हो किनकि यो एम भनेको पृथ्वीको पिण्ड भनेर हामीले मानेका छौँ र आर भनेको पृथ्वीको अर्धव्यास भनेर हामीले मानेका छौँ र यसको मान पनि हामीलाई दिइएको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। त्यसकारण यसको ठाउँमा हामीले 9.8 लेख्यौँ भने जिएम अपन आर स्क्वायरको ठाउँमा बाँकी चाहिँ यहाँ 319 डिभाइडेड बाई 121 हुन जान्छ र बृहस्पति ग्रहमा चाहिँ गुरुत्व प्रवेगको मान 9.8 into 319 upon 121 मिटर पर सेकेन्ड स्क्वायर हुँदो रहेछ। यसलाई हामीले सल्भ गर्यौँ भने क्यालकुलेटरबाट यसको मान चाहिँ हामीले 18.16 मिटर पर सेकेन्ड स्क्वायर प्राप्त गर्दछौँ अर्थात् बृहस्पति ग्रहमा हुने गुरुत्व प्रवेगको मान चाहिँ 28.16 हुँदो रहेछ हेर्नुहोस् जबकि यसको पिण्ड पृथ्वीको भन्दा 319 गुणा बढी छ तर पिण्ड 319 गुणा बढी भए पनि यसको अर्धव्यास पनि ठुलो भएको हुनाले यसको गुरुत्व प्रवेगको मान पृथ्वीको भन्दा लगभग चाहिँ 3 टाइम्स मात्रै आइरहेको छ। त त्यसपछि बृहस्पति ग्रहको सतहमा हुने वस्तुको तल बराबर हामीलाई सूत्र थाहा छ तल डब्लु बराबर पिण्ड गुणा गुरुत्व प्रवेग अर्थात् एम टाइम्स जी हुने गर्दछ। अहिले बृहस्पतिको सतहमा हुने गुरुत्व प्रवेगलाई हामीले जी ड्यास मानेको हुनाले यहाँ चाहिँ हामीले सूत्रमा जी ड्यास लेखिरहेका छौँ र यहाँ वस्तुको पिण्ड 100 केजी छ र बृहस्पति ग्रहमा हुने गुरुत्व प्रवेग चाहिँ 28.16 मिटर पर सेकेन्ड स्क्वायर भएको हुनाले यसलाई चाहिँ हामी केजी मिटर पर सेकेन्ड स्क्वायर भनेको यो न्युटन हुन जान्छ र यहाँ चाहिँ 2816 न्युटन हुँदो रहेछ अर्थात् 2816 न्युटन चाहिँ तल हुँदो रहेछ त्यो 100 किलोग्राम पिण्ड भएको वस्तुको बृहस्पतिको सतहमा। त यसरी हामीले दिएको तथ्यलाई चाहिँ प्रयोग गरेर प्रश्नको चाहिँ समाधान गर्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू त्यस्तै यहाँ समूह घ अन्तर्गत प्रश्न नम्बर 22 मा रसायन विज्ञानबाट प्रश्न सोधिएको छ। सँगै दिइएको पेरियोडिक तालिकाको एक अंश अध्ययन गरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर यहाँ एउटा हामीलाई अंश दिइएको छ। त्यसमा यसरी तत्त्वहरूलाई ठाडो क्रममा अर्थात् ग्रुपमा भएका तत्त्वहरूलाई दिइएको छ। जस्तै फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, एस्टाटिन भनेर एउटा तत्त्वहरूको चाहिँ ग्रुप हामीलाई यहाँ दिइएको छ र यहाँ प्रश्न सोधिएको छ उक्त तत्त्वहरू पेरियोडिक तालिकाको कुन ग्रुप अन्तर्गत पर्दछन्। दोस्रो प्रश्न छ उक्त अंशमा माथिबाट तलतिर जाँदा परमाणुको साइजमा कस्तो परिवर्तन आउँछ अर्थात् कस्तो परिवर्तन हुन्छ भन्ने छ। त्यस्तै तेस्रो प्रश्न छ एफ र सीएलमा अर्थात् फ्लोरिन र क्लोरिनमा कुन बढी सक्रिय होला र किन त्यस्तो होला भनेर यहाँ सोधिएको छ। विद्यार्थी भाइ बहिनीहरू हामीलाई दिएको पेरियोडिक तालिकाको अंश हेर्दाखेरि त्यहाँ रहेको कुनै पनि तत्त्वलाई हामीले चिन्यौँ र त्यो तत्त्वको परमाणविक संख्या हामीले पत्ता लगाउन सक्यौँ भने त्यो कुन ग्रुपमा पर्छ भनेर हामीले पत्ता लगाउन सक्दछौँ ताकि हामीले त्यसको इलेक्ट्रोन विन्यास अध्ययन गर्छौँ। इलेक्ट्रोन विन्यास अध्ययन गर्ने बेलामा अन्तिम इलेक्ट्रोन अर्थात् अन्तिम कक्षमा हुने इलेक्ट्रोनको संख्या जति छ त्यो तत्त्व त्यही ग्रुप अन्तर्गत पर्दछ। जस्तै
अहिले हामीले त्यहाँ सबैभन्दा माथि फ्लोरिन भन्ने तत्त्वलाई त्यहाँ हेर्यौं भने फ्लोरिन भन्ने तत्त्व चाहिँ हाम्रो 9th नम्बरमा पर्दछ परमाणविक संख्या एटोमिक नम्बरको हिसाबले र 9वटा इलेक्ट्रोनहरू हुन्छन् त्यसमा 9वटा प्रोटोनहरू पनि हुन्छन् र त्यसको हामीले इलेक्ट्रोन विन्यास गरायौं भनेपछि पहिलो कक्षमा 2वटा इलेक्ट्रोनहरू रहन्छन् 2n² को नियम जुन हामीले पहिल्यै सानो क्लासमा अध्ययन गरिसकेका हुन्छौं भने दोस्रो कक्षमा चाहिँ 7वटा इलेक्ट्रोनहरू पर्दछन् र अन्तिम कक्षमा जतिवटा इलेक्ट्रोनहरू पर्दछन् ती तत्त्वहरू त्यही ग्रुप अन्तर्गत पर्ने भएको हुनाले अहिले यी तत्त्वहरू पनि 7th ग्रुप अन्तर्गत पर्दछन् भनेर हामीले भन्न सक्दछौं। हेर्नुस् त अहिले दिएका तत्त्वहरू चाहिँ 7th ग्रुपमा पर्दो रहेछन् भनेर हामीले पत्ता लगायौं। त्यस्तै दोस्रो प्रश्न थियो उक्त अंशमा माथिबाट तलतिर जाँदा परमाणुको साइजमा कस्तो परिवर्तन हुन्छ। हामीले पेरियोडिक तालिकाको अध्ययन गर्ने बेलामा नै भनिरहेका हुन्छौं कि पेरियोडिक तालिकामा बायाँबाट दायाँतर्फ जाँदा लेफ्ट साइडबाट हामीले पेरियोडिक तालिकामा राइट साइड तर्फ गयौं भने तत्त्वहरूको परमाणुहरूको साइज क्रमशः घट्दै गइरहेको हुन्छ भने ठाडो ग्रुपमा आउने बेलामा तत्त्वहरूको साइज बढिरहेको हुन्छ अर्थात् त्यसको परमाणुको साइज चाहिँ बढिरहेको हुन्छ। यसो किन भएको होला भनेर यहाँ थाहा पाउनको लागि फ्लोरिन र क्लोरिनको हामीले यहाँ परमाणुको संरचना हेर्यौं भने त्यसबाट हामी स्पष्टसँग बुझ्न सक्दछौं। त यहाँ फ्लोरिन चाहिँ 9th नम्बरमा पर्छ र त्यसमा 2वटा कक्षहरू हुन्छन्। पहिलो कक्षमा 2वटा इलेक्ट्रोनहरू बस्न सक्दछन् भने दोस्रो कक्षमा बाँकी रहेका 7वटा इलेक्ट्रोनहरू बस्दछन्। त यसरी फ्लोरिन परमाणुमा चाहिँ 2वटा कक्षहरू र एउटा चाहिँ न्युक्लियस हुन्छ। त्यस्तै क्लोरिनको परमाणुको हामीले अध्ययन गर्यौं भने क्लोरिन चाहिँ 17 नम्बरमा पर्दछ परमाणविक संख्याको हिसाबले। त 17 नम्बरमा पर्यो भने यसको न्युक्लियसमा 17वटा अर्थात् 17वटा चाहिँ प्रोटोनहरू हुन्छन् अर्थात् धनात्मक चार्ज भएका कणहरू हुन्छन् र यसको इलेक्ट्रोन विन्यास हामीले हेर्यौं भने सबैभन्दा भित्रको कक्षमा चाहिँ 2वटा इलेक्ट्रोनहरू बस्छन्। त्यसपछिको कक्षमा चाहिँ 8वटा इलेक्ट्रोनहरू बस्दछन्। यो हामीलाई 2n² को नियमले बताउँछ। n बराबर 1 2 3 4 हामीले भित्रबाट 1 2 3 4 यसरी नम्बरिङ गर्दै गयौं भने म्याक्सिमम कतिवटा इलेक्ट्रोनहरू चाहिँ तिनको कक्षहरूमा अटाउन सक्छन् भन्ने चाहिँ हामीले पहिले अध्ययन गरिसकेका छौं र त्यसै अनुसारले हामी क्लोरिन परमाणुको चाहिँ परमाणविक संरचना हेर्यौं भने यसमा 3वटा कक्षहरू रहेका छन् जबकि फ्लोरिनमा 2वटा मात्रै कक्षहरू रहेका छन्। त यसबाट हामी के देख्न सक्दछौं भने क्लोरिन परमाणुको साइज फ्लोरिन परमाणुको भन्दा ठूलो छ किनकि यसको कक्षहरूको संख्या चाहिँ फ्लोरिन परमाणुको भन्दा बढी छ। त्यस्तै गरेर हामीले क्लोरिन र ब्रोमिनको पनि तुलना गर्यौं भने ब्रोमिनमा हुने कक्षहरूको संख्या क्लोरिनको भन्दा बढी हुन जान्छ र ब्रोमिनको भन्दा आयोडिनको कक्षहरूको संख्या बढी हुन जान्छ र कक्षहरूको संख्या बढी हुँदै गयो भने परमाणुको साइज पनि बढ्दै जान्छ। त्यसकारण उक्त अंशमा जब हामी माथिबाट तलतिर आउँदछौं तब परमाणुको साइजमा वृद्धि हुन्छ भनेर हामीले थाहा पाउन सक्दछौं। त्यस्तै तेस्रो प्रश्न थियो त्यसैको तेस्रो अंशमा फ्लोरिन र क्लोरिनमा कुन बढी सक्रिय होला र किन होला भनेर चाहिँ यहाँ सोधिएको थियो। विद्यार्थी भाइ बहिनीहरू यो प्रकृतिमा हरेक चीज स्टेबल अर्थात् स्थिर हुन खोजिरहेको हुन्छ र त्यो स्टेबिलिटी गेन गर्ने क्रममा अर्थात् स्थिर बन्ने प्रक्रियामा उसले जस्तै यहाँ हामीले तत्त्वहरूको कुरा गर्यौं भने तिनीहरूले आफ्नो अन्तिम कक्षमा अक्टेट अर्थात् 8वटा इलेक्ट्रोनहरू पूरा गर्न खोजिरहेका हुन्छन् र त्यसरी अन्तिम कक्षमा 8वटा इलेक्ट्रोनहरू बनाउनको लागि तिनीहरूले कुनै बेलामा इलेक्ट्रोन अरूलाई दिने गर्दछन् भने कुनै बेलामा अरूबाट इलेक्ट्रोन लिने गर्दछन् भने कुनै बेलामा इलेक्ट्रोन साझेदारी गर्ने गर्दछन्। हामीलाई थाहा छ अन्तिम कक्षमा हुने इलेक्ट्रोनको संख्या 4 भन्दा कम भयो भने ती तत्त्वहरूले रासायनिक प्रतिक्रिया हुने बेलामा अर्को तत्त्वलाई इलेक्ट्रोन दिने गर्दछन् किनकि 8 को आधा 4 भन्दा पनि कम भयो भने अर्थात् आधा भन्दा पनि कम भयो भने तिनीहरूले अरूलाई इलेक्ट्रोन दिने गर्दछन् भने अन्तिम कक्षमा 4वटा इलेक्ट्रोन भन्दा बढी इलेक्ट्रोनहरू भएको अवस्थामा तिनीहरूले रासायनिक प्रतिक्रियाको क्रममा चाहिँ अरूबाट इलेक्ट्रोन लिने गर्दछन्। अर्थात् अब अन्तिम चाहिँ
कक्षमा चाहिँ 4वटा मात्रै इलेक्ट्रोनहरू छन् भने तिनीहरूले न अरूलाई इलेक्ट्रोन दिन्छन् न अरूबाट इलेक्ट्रोन लिन्छन्, तिनले साझेदारी गर्दछन् अर्थात् पार्टनरशिप गर्दछन्। यहाँ हामीले दिएका तत्त्वहरूको चाहिँ अध्ययन गर्यौं भने तिनीहरूको अन्तिम कक्षमा 7वटा इलेक्ट्रोनहरू देखिरहेको छ र यी तत्त्वहरूले रासायनिक प्रतिक्रियाको क्रममा अरूबाट एउटा इलेक्ट्रोन लिएर आफ्नो अक्टेट पूरा गर्न चाहन्छन्। अर्थात् फ्लोरिन परमाणुले पनि अरूबाट एउटा इलेक्ट्रोन लिन चाहन्छ भने क्लोरिन परमाणुले पनि रासायनिक प्रतिक्रियाको क्रममा अरूबाट एउटा इलेक्ट्रोन लिन चाहन्छ। तर इलेक्ट्रोन लिनको लागि जति सजिलो हुन्छ अथवा जति सजिलै कुनै तत्त्वले इलेक्ट्रोन लिन सक्दछ त्यति नै त्यसको सक्रियता पनि बढी हुन्छ भनेर हामीले भन्ने गर्दछौँ। यहाँ हामीले फ्लोरिनको पहिला हेरौँ। फ्लोरिनले अरूबाट इलेक्ट्रोन लिने भनेको आफ्नो अन्तिम कक्षमा हो र फ्लोरिनको अन्तिम कक्ष यसको न्युक्लियसबाट कम दूरीमा पर्दछ। अर्थात् यो दोस्रो कक्षमा चाहिँ यसले इलेक्ट्रोन लिने भएको हुनाले फ्लोरिनको दोस्रो कक्ष यसको न्युक्लियसबाट नजिक पर्दछ भने क्लोरिनले पनि अरूबाट इलेक्ट्रोन लिने बेलामा आफ्नो अन्तिम कक्षमा लिने भएको हुनाले अन्तिम कक्षको दूरी क्लोरिनको न्युक्लियसबाट फ्लोरिनको न्युक्लियस भन्दा बढी दूरीमा पर्दो रहेछ। अर्थात् क्लोरिनले तेस्रो कक्षमा चाहिँ इलेक्ट्रोन लिँदो रहेछ। त्यसकारण फ्लोरिनले इलेक्ट्रोन तान्ने क्यापासिटी अरूबाट इलेक्ट्रोन लिने क्षमता चाहिँ बढी देखाउँदछ, किनकि जब एउटा धनात्मक र अर्को ऋणात्मक चार्ज बीचको दूरी हामीले बढाउँदै गयो भने तिनीहरूको बीचको बल घट्दै जाने हुन्छ र दूरी घटाउँदै गयो भने तिनीहरूको बीचको बल बढ्दै जाने हुन्छ। त्यसो भएको हुनाले फ्लोरिनले अरूबाट इलेक्ट्रोन लिने बेलामा क्लोरिनले भन्दा छिटो र सजिलो तरिकाले तान्न सक्दछ। त्यसकारण फ्लोरिन र क्लोरिनमा चाहिँ फ्लोरिन बढी सक्रिय होला, किनकि फ्लोरिनको अन्तिम कक्ष क्लोरिनको अन्तिम कक्ष न्युक्लियस भन्दा चाहिँ फ्लोरिनमा नजिक रहेको छ र क्लोरिनमा चाहिँ टाढा रहेको छ। अर्थात् हामी के सारांश यसको निकाल्न सक्दछौँ भने इलेक्ट्रोन लिने तत्त्वहरू रासायनिक प्रतिक्रिया हुने बेलामा इलेक्ट्रोन लिने तत्त्वहरूको परमाणुको साइज बढ्दै गयो भने तिनीहरूको इलेक्ट्रोन लिने क्षमता बिस्तारै घट्दै जान्छ र तिनको परमाणुको साइज घट्दै गयो भने इलेक्ट्रोन लिने क्षमता बढ्दै जान्छ। त्यस कारणले यहाँ चाहिँ फ्लोरिन र क्लोरिनमा चाहिँ फ्लोरिन बढी सक्रिय होला भनेर हामीले भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै समूह घ अन्तर्गत प्रश्न नम्बर 23 मा एउटा प्रश्न सोधिएको छ। 4वटा व्यक्तिहरूको क्रोमोजोम संरचना अध्ययन गर्दा निस्केको नतिजा तालिकामा दिइएको छ। उक्त तालिका अध्ययन गरी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। जस्तो यहाँ 4वटा व्यक्तिहरू दिइएको छ, ए, बी, सी र डी भनेर, र तिनीहरूको क्रोमोजोमको संरचना पनि दिइएको छ, अर्थात् जसलाई हामी क्यारियोटाइप पनि भनेर भन्दछौँ। यहाँ जो सुरुमा दिइएको छ यिनीहरू अटोसोमको संख्या भने यो प्लस गरेर जुन देखिएको छ यिनीहरू चाहिँ सेक्स क्रोमोजोम हो भनेर हामीले बुझ्नुपर्दछ। त पहिलो प्रश्न सोधिएको छ, उक्त व्यक्तिहरूमध्ये क्रोमोजोम डिसअर्डर नभएको व्यक्ति कुन होला? अर्थात् यिनीहरूमध्ये स्वस्थ व्यक्ति कुन होला भनेर हामीले क्रोमोजोम संरचना हेरेर बताउनु पर्नेछ। त्यस्तै प्रश्न यसैको दोस्रो खण्डमा सोधिएको छ, उक्त व्यक्तिहरूमध्ये तालु चिरा परेको, हत्केला बाक्लो र एउटै गहिरो रेखा भएको, छोटो घाँटी र घाँटी पछाडि छाला चाहिँ धेरै जम्मा भएको अथवा धेरै बाक्लो तथा आँखा माथितिर फर्किएको अपवार्ड स्ल्यान्टिङ आइज भनेर जसलाई हामीले भन्छौँ, त्यस्तो लक्षण भएको व्यक्ति कुन होला? यो क्रोमोजोम संरचनाको अध्ययन गरेर हामीले चाहिँ यो कुरा पत्ता लगाउनु पर्नेछ। त्यस्तै प्रश्न नम्बर तेस्रो प्रश्नमा सोधिएको छ, उक्त व्यक्तिहरूमध्ये पुरुष जस्तो अनुहार तर महिलाको जस्तो स्तन भएको व्यक्ति कुन होला? पुरुष र महिला दुवैको लक्षण एउटै व्यक्तिको शरीरमा भएको र त्यस्तो व्यक्तिलाई सामान्यतया नपुंसकता भएको व्यक्तिहरू हुन्छन् भनेर हामीले अध्ययन गर्ने गर्दछौँ। त यो क्रोमोजोम संरचना अनुसार हामीले त्यस्तो व्यक्ति पत्ता लगाउनु पर्नेछ। त्यस्तै यसैको चौथो खण्डमा सोधिएको छ, उक्त व्यक्तिहरूमध्ये टर्नर्स सिन्ड्रोम भएको व्यक्ति
कुन होला भनेर सोधिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यी प्रश्नहरूको उत्तर दिनुभन्दा पहिला हामी क्रोमोजोम र क्रोमोजोमको संरचना र हाम्रो शरीर कसरी बनेको हुन्छ भन्ने बारेमा केही छलफल गर्न गइरहेका छौँ। जस्तै हाम्रो शरीर साना एकाइहरू मिलेर बनेको छ, जसलाई हामी सेल अर्थात् कोष भनेर भन्दछौँ। र त्यो कोषको केन्द्रीय भागमा न्युक्लियस भन्ने भाग रहेको हुन्छ र त्यो न्युक्लियसभित्र साना त्यान्द्रा, मसिना त्यान्द्रा जस्ता भागहरू हुन्छन्, जसलाई हामी क्रोमोजोम भनेर भन्दछौँ। त्यो डिएनए डिओक्सी राइबोन्युक्लिक एसिड र आरएनए राइबोन्युक्लिक एसिडबाट बनेका हुन्छन्। र यी क्रोमोजोमहरू चाहिँ हाम्रो शरीरमा दुई किसिमका हुने गर्दछन्। एउटालाई हामी अटोसोम भनेर भन्दछौँ भने अर्कोलाई हामी सेक्स क्रोमोजोम भनेर भन्दछौँ। हामी मानिसको शरीरमा जम्मा 23 जोडा क्रोमोजोमहरू हुन्छन् र ती 23 जोडा क्रोमोजोम मध्ये 22 जोडा अटोसोम अर्थात् अटोसोमले बाबु आमामा भएका गुणहरूलाई सन्तानहरूमा सार्ने काम गर्दछन् भने एक जोडा जुन सेक्स क्रोमोजोम हुन्छन्, ती सेक्स क्रोमोजोमहरूले जन्मिने बच्चाको लिङ्ग महिला वा पुरुष हुने के हुने भन्ने चाहिँ निर्धारण गर्दछन्। र त्यस्ता क्रोमोजोमहरू चाहिँ एक जोडा अर्थात् 2 वटा रहेका हुन्छन्। पुरुषको शरीरमा 22 वटा अटोसोम र 2 वटा सेक्स 22 जोडा अटोसोम र 2 वटा चाहिँ सेक्स क्रोमोजोमहरू एक्स र वाई भनेर रहेका हुन्छन् भने महिलाको शरीरमा पनि 22 जोडा अर्थात् 44 वटा अटोसोम र 2 वटा सेक्स क्रोमोजोम एक्स र एक्स गरेर 2 वटा सेक्स क्रोमोजोमहरू रहेका हुन्छन्। अब सन्तान उत्पादन प्रक्रिया कसरी हुन्छ भन्ने बारेमा पनि हामी यहाँ छोटकरीमा छलफल गरौँ। जब पुरुष र महिला म्याच्योर्ड हुन जान्छन्, बच्चा जन्माउनुको लागि प्राकृतिक रूपमा तयार हुन जान्छन्, तब पुरुषहरूको शरीरमा मेल ग्यामेट भन्ने काम हुन्छ र त्यो मेल ग्यामेट चाहिँ मियोसिस सेल डिभिजनबाट बन्छ, जसमा क्रोमोजोमको संख्या माउको भन्दा चाहिँ आधा भएर आउँछ। अर्थात् 11 जोडा अटोसोम अर्थात् 22 वटा अटोसोमहरू र एउटा चाहिँ सेक्स क्रोमोजोम भएको भाले ग्यामेट अर्थात् मेल ग्यामेट बन्दछ, जसमा क्रोमोजोमको संख्या 23 वटा हुन्छ त्यो ग्यामेटमा। त्यस्तै महिलाको शरीरमा पनि यो ग्यामेट सेलहरूमा चाहिँ मियोसिस सेल डिभिजन भएर फिमेल ग्यामेट बनिरहेको हुन्छ, जुन फिमेल ग्यामेटमा 11 जोडा अटोसोम अर्थात् 22 वटा अटोसोमहरू र एउटा चाहिँ सेक्स क्रोमोजोम चाहिँ बनिरहेको हुन्छ। जब मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन हुन्छ अर्थात् यिनीहरू एक आपसमा मिल्छन्, तब भ्रूण अर्थात् इम्ब्रोय बन्दछ, जुन चाहिँ उचित वातावरणमा बढेर चाहिँ पछि बच्चाको रूपमा चाहिँ विकास भएर जान्छ र उक्त बच्चामा यहाँबाट 23 वटा क्रोमोजोम बाउबाट र 23 वटा क्रोमोजोम चाहिँ आमाबाट आएर त्यो बच्चामा पनि जम्मा 23 जोडा क्रोमोजोमहरू नै बन्ने गर्दछन्। अब यो त भयो हाम्रो बच्चा कसरी जन्मिन्छ अर्थात् कसरी बन्छ भन्ने कुरा भयो। अब जन्मिने बच्चा छोरा वा छोरी अर्थात् केटा वा केटी कसरी हुन्छ भन्ने बारेमा पनि हामी यहाँ केही छलफल गरौँ। जस्तै पुरुषको शरीरमा एक्स र वाई सेक्स क्रोमोजोमहरू छ, त्यस्तै महिलाको शरीरमा एक्स र एक्स सेक्स क्रोमोजोमहरू छ र पुरुषको शरीरमा पनि 44 वटा अटोसोमहरू छ, महिलाको शरीरमा पनि 44 वटा अटोसोमहरू हुन्छ। र अब यहाँ पुरुषको एक्स क्रोमोजोम र महिलाको एक्स क्रोमोजोम चाहिँ मिल्यो भने त्यसबाट चाहिँ सन्तानमा चाहिँ एक्स एक्स सेक्स क्रोमोजोम चाहिँ उत्पन्न हुन जान्छ र त्यस्तो एक्स एक्स सेक्स क्रोमोजोम भएको बच्चा चाहिँ छोरी हुन जान्छ। त्यस्तै बुवाको एक्स क्रोमोजोम र आमाको अर्को एक्स क्रोमोजोम मिल्यो भने सन्तानमा हुने सेक्स क्रोमोजोम भनेको एक्स एक्स हुन्छ र एक्स एक्स सेक्स क्रोमोजोम भएको सन्तान चाहिँ छोरीको रूपमा विकास भएर जान्छ। त्यस्तै पुरुषमा रहेको वाई सेक्स क्रोमोजोम र महिलामा भएको एक्स सेक्स क्रोमोजोम चाहिँ मिल्यो भने बच्चामा हुने सेक्स क्रोमोजोम एक्स वाई हुन्छ र उक्त बच्चा चाहिँ छोरा हुन जान्छ। त्यस्तै पुरुषको यो वाई र महिलाको यो एक्स क्रोमोजोम चाहिँ मिलेर एक्स वाई क्रोमोजोम जुन बच्चामा विकास हुन्छ त्यसबाट त्यो बच्चा चाहिँ छोराको रूपमा विकास भएर जान्छ। यसबाट हामीले के देख्यौँ भने
दुवै क्रोमोजोम के अरे दुवै बच्चाहरू अर्थात् छोरा वा छोरी बन्ने सम्भावना चाहिँ बराबर रहेको हुन्छ, अर्थात् 50-50% रहेको हुन्छ भनेर हामीले थाहा पायौँ। र अब यसबाट हामीले अर्को के पनि थाहा पायौँ भने सामान्य छोरीको क्यारियोटाइप भनेको 44 वटा अटोसोम र एक्स चाहिँ सेक्स क्रोमोजोम अर्थात् जम्मा 46 वटा क्रोमोजोमहरू हुने भयो। त्यस्तै सामान्य छोरोको क्यारियोटाइप चाहिँ 44 वटा अटोसोम र 2 वटा चाहिँ सेक्स क्रोमोजोम अर्थात् एक्स र वाई गरेर जम्मा 46 वटा हुने भयो। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँ प्रश्नमा के दिइएको छ भने 4 वटा व्यक्तिहरूको चाहिँ क्रोमोजोमको संरचना दिइएको थियो। अब यहाँ पहिलो प्रश्नको छलफल गरौँ हामीले। उक्त व्यक्तिहरूमध्ये क्रोमोजोम डिसअर्डर नभएको व्यक्ति कुन होला? हामीले भर्खरै गरेको छलफलबाट हामीले के थाहा पायौँ भने 44 वटा अटोसोम र 2 वटा सेक्स क्रोमोजोम भएको बच्चा जुन छ त्यो चाहिँ सामान्य बच्चा अर्थात् नर्मल बच्चा हुन्छ। र अहिले व्यक्ति सी को क्रोमोजोमको संरचना चाहिँ सामान्य देखिएको हुनाले अर्थात् 44 वटा अटोसोम र 2 वटा सेक्स क्रोमोजोम भएको हुनाले क्रोमोजोम डिसअर्डर नभएको व्यक्ति चाहिँ सी हुनुपर्छ भनेर हामीले थाहा पायौँ। त्यस्तै दोस्रो प्रश्न छ, उक्त व्यक्तिहरूमध्ये तारो चिरा परेको, हत्केला बाक्लो र एउटै गहिरो रेखा भएको, छोटो घाँटी र घाँटी पछाडि छाला जम्मा भएको तथा आँखा माथितिर फर्किएको लक्षण भएको व्यक्ति भनेको डाउन्स सिन्ड्रोम भएको व्यक्ति हो भनेर हामीले अध्ययन गरेका हुन्छौँ। त यहाँ डाउन्स सिन्ड्रोम भनेको के हो भन्ने कुरा पनि हामीले पहिला अध्ययन गरिसकेका हुन्छौँ। र अहिले डाउन्स सिन्ड्रोम भनेको के हो भनेर भन्दाखेरि एउटा अटोसोम थप भएर अर्थात् 44 अटोसोमको ठाउँमा एउटा थप भएर 45 वटा अटोसोम भएको र 2 वटा सेक्स क्रोमोजोम भएको मानिसमा चाहिँ डाउन्स सिन्ड्रोम अर्थात् त्यस्तो किसिमको चाहिँ इरेगुलारिटी देखिन्छ भनेर चाहिँ वैज्ञानिक तथ्यहरूले पुष्टि गरेका छन्। त्यसैले यहाँ उक्त व्यक्तिहरूमध्ये चाहिँ तारो चिरा परेको, हत्केला बाक्लो, एउटै गहिरो रेखा भएको व्यक्ति चाहिँ डाउन्स सिन्ड्रोमबाट ग्रसित व्यक्ति हुनुपर्दछ। र डाउन्स सिन्ड्रोममा चाहिँ एउटा अटोसोमको सङ्ख्या बढी हुने भएको हुनाले प्रश्न नम्बर 2 ले खोजेको उत्तर चाहिँ व्यक्ति ए हो भनेर हामीले थाहा पाउन सक्दछौँ। त्यस्तै अर्को प्रश्न छ, प्रश्न नम्बर, तेस्रो प्रश्न थियो, उक्त व्यक्तिहरूमध्ये पुरुष जस्तो अनुहार तर महिलाको जस्तो स्तन भएको व्यक्ति कुन होला? विद्यार्थी भाइ बहिनीहरू, यो व्यक्तिमा पुरुष र महिला दुवैको लक्षण रहेको छ भनेर हामीले यहाँ देख्न सक्दछौँ। र हामीले यहाँ भएका व्यक्तिहरूको क्रोमोजोमको संरचना चाहिँ अध्ययन गऱ्यौँ भने व्यक्ति बी को सेक्स क्रोमोजोम हामीले हेऱ्यौँ भने एक्स सेक्स क्रोमोजोम पनि छ र एक्स वाई सेक्स क्रोमोजोम पनि छ। अर्थात् व्यक्ति बी मा महिला र पुरुष दुवैको लक्षण हुनुपर्दछ भनेर हामीले भन्न सक्दछौँ। र यस्तो डिसअर्डरलाई चाहिँ हामी क्लाइनेफेल्टर सिन्ड्रोम भनेर भन्दछौँ, जुन अहिले व्यक्ति बी रहेको छ भनेर चाहिँ हामीले थाहा पाउन सक्दछौँ। अर्थात् व्यक्ति बी को अनुहार पुरुष जस्तो देखिए पनि तिनको शरीरमा केही महिलाको जस्तो चाहिँ विकास भएको हामीले देख्न सक्दछौँ। त्यस्तै चौथो प्रश्न थियो, उक्त व्यक्तिहरूमध्ये टर्नर्स सिन्ड्रोम भएको व्यक्ति कुन होला? विद्यार्थी भाइ बहिनीहरू, हामीले टर्नर्स सिन्ड्रोम भनेको चाहिँ एउटा सेक्स क्रोमोजोमको अनुपस्थितिबाट उत्पन्न हुने डिसअर्डर भनेर अध्ययन गर्दछौँ। र अहिले यहाँ तीनवटै व्यक्तिहरू चाहिँ तीनवटा प्रश्नमा माथि आइसकेका छन्। र व्यक्ति डीलाई चाहिँ हामीले हेऱ्यौँ भने व्यक्ति डीमा अटोसोमको सङ्ख्या 44 तर सेक्स क्रोमोजोम एउटै मात्र छ, अर्थात् एउटा सेक्स क्रोमोजोम चाहिँ यहाँ मिसिङ भइरहेको छ। त्यसकारण टर्नर्स सिन्ड्रोम भएको व्यक्ति चाहिँ डी हुनुपर्छ भनेर हामीले थाहा पाउन सक्दछौँ। त यसरी हामीले क्रोमोजोमको संरचना र क्रोमोजोमको डिसअर्डर अध्ययन गरिसकेपछि यस्तो प्रश्नको उत्तर दिन सक्षम हुनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, समूह घ अन्तर्गत यहाँ अन्तिम प्रश्न अर्थात् 24 नम्बरको प्रश्न लेखिएको छ, सौर्य परिवारमा रहेका 3 वटा ग्रहहरूको सूर्यदेखिको औसत दूरी र औसत तापक्रम यहाँ तालिकामा दिइएको छ। उक्त तालिका अध्ययन गरी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेर यहाँ प्रश्न सोधिएको छ। र पहिलो प्रश्न के सोधिएको छ भने उक्त ग्रहहरूमध्ये मानव बस्न लायक ग्रह कुन होला र किन?
दोस्रो प्रश्न छ, सूर्यबाट ग्रह बी को दूरी ग्रह ए भन्दा बढी भए पनि औसत तापक्रम ग्रह ए को भन्दा बढी छ किन होला भनेर यहाँ प्रश्न सोधिएको छ। हामीले देखिरहेका छौँ ग्रह ए को औसत दूरी सूर्यबाट सबैभन्दा कम छ भने ग्रह सी को दूरी सूर्यबाट चाहिँ सबैभन्दा बढी देखिरहेको छ र औसत तापक्रम चाहिँ ग्रह सी को सबैभन्दा कम अर्थात् 15 डिग्री सेल्सियस लेखिएको छ भने ग्रह बी को 462 डिग्री सेल्सियस 462 डिग्री सेल्सियस लेखिएको छ। अब हामीले कुन ग्रह मानव बस्न लायक होला भनेर चाहिँ थाहा पाउनुको लागि सूर्यदेखिको औसत दूरी हेरिराख्नु पर्दैन, किनकि हामी सूर्यबाट कति दूरीमा छौँ भन्ने आधारमा चाहिँ अन्य कुराहरू नहेरिकन त्यही दूरीको आधारमा मात्रै बाँच्न सकिने वा बाँच्न नसकिने वातावरण हुन सक्दैन। त्यसकारणले अहिले हामीले यहाँ औसत तापक्रम हेर्नु पर्यो। जुन यो पहिलो प्रश्न छ त्यसको उत्तरको लागि हाम्रो शरीरको तापक्रम 37 डिग्री सेल्सियस हुन्छ अर्थात् 98.6 फरेनहाइट हुन्छ र यी ग्रहहरू यो ग्रह ए को तापक्रम 77 डिग्री छ जुन निकै गर्मी हुन जान्छ हामी मानिसहरूको लागि। त्यस्तै ग्रह बी को तापक्रम चाहिँ 462 डिग्री सेल्सियस छ जसमा हामी आफू बाँच्ने कल्पना पनि गर्न सक्दैनौँ, किनकि पानी उम्लिने तापक्रम त 100 डिग्री सेल्सियस छ। 462 डिग्री सेल्सियस भनेको त धेरै ठुलो तापक्रम हो र ग्रह सी को औसत तापक्रम चाहिँ 15 डिग्री सेल्सियस दिइएको छ अर्थात् जुन तापक्रम चाहिँ हामी मानिसको शरीरको तापक्रम भन्दा कम रहेको छ। त्यसकारण हामीले बस्न लायकको ग्रह चाहिँ ग्रह सी हुनुपर्दछ, किनकि त्यो ग्रहको औसत तापक्रम हामी मानिसको शरीरको तापक्रम भन्दा कम छ र त्यो हाम्रो शरीरको लागि उपयुक्त हुन्छ भनेर हामीले भन्न सक्दछौँ। त्यस्तै अर्को यहाँ एउटा प्रश्न छ कि ग्रह बी को दूरी सूर्यबाट ए को भन्दा बढी छ अर्थात् 108.2 गुणा 10⁻6 किलोमिटर चाहिँ ग्रह बी को दूरी रहेको छ। 57.91 इन्टु 10⁻6 किलोमिटर चाहिँ ग्रह ए को दूरी रहेको छ। तर सूर्यबाट दूरी बढ्दै जाने बेलामा तापक्रम घट्दै जानुपर्नेमा सूर्यबाट दूरी बढी हुँदा पनि ग्रह बी को तापक्रम चाहिँ बढिरहेको छ। यसो किन भएको होला भनेर सोधिएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले योभन्दा पहिलाको प्रश्नहरूमा पनि छलफल गरिसकेका छौँ कि कुनै पनि ग्रहको तापक्रम कति हुन्छ भन्ने कुरा त्यो ग्रहको वायुमण्डलमा कुन ग्यास छ भन्ने कुरामा भर पर्दछ। अर्थात् वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यासको मात्रा बढी भएको खण्डमा त्यसले सूर्यबाट आउने तापका किरणहरूलाई, जसलाई हामी इन्फ्रारेड रेडिएसन भनेर भन्छौँ, त्यो रेडिएसनलाई ग्रहतिर छिर्न दिने तर ग्रहबाट माथि चाहिँ जान नदिने भएको हुनाले त्यहाँ हिट रेडिएसनको ट्र्यापिङ भइरहेको हुन्छ अर्थात् त्यो थुनिरहेको हुन्छ, जसले गर्दा त्यहाँको तापक्रम बढी भइरहेको हुन्छ। त्यस्तै हामीले यहाँ ग्रह ए र बी को तुलनात्मक अध्ययन गऱ्यौँ भने ग्रह ए को वायुमण्डलै छैन वा वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यासको मात्रा बी को भन्दा कम छ भनेर हामीले भन्न सक्दछौँ, किनकि यिनको दूरीमा परिवर्तन आउने बेलामा तापक्रममा धेरै परिवर्तन आइरहेको छ। जबकि दूरीको हिसाबले ग्रह बी को तापक्रम कम हुनुपर्ने तर ग्रह बी को वायुमण्डलमा पक्कै पनि तापलाई सोच्ने वा अब्जर्भ गर्ने ग्यासको मात्रा बढी भएको हुनाले यस्तो भएको हुनुपर्दछ भनेर हामीले भन्न सक्दछौँ। आजको भिडियो क्लासमा हामीले एसई परीक्षाको विज्ञान विषयको प्रश्नपत्रमा समूह घ अन्तर्गत सोधिने प्रश्नहरूको नमुना र तिनको उत्तरको बारेमा छलफल गर्यौँ। हामीलाई आशा छ पक्कै पनि तपाईहरूले यी प्रश्नहरू आफैले घरमा लेख्ने र बुझ्ने प्रयास गर्नुहुनेछ र आगामी भिडियोको चाहिँ श्रृङ्खलाहरूमा हामीले विभिन्न पाठ सम्बन्धी छलफल ल्याएर यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै अहिलेको लागि हामी सबैलाई बिदा दिनुहोस्। धन्यवाद।